So hello everyone, welcome back to yet another video. Last अब दुईटा भिडियो चाहिँ मेरो एक्सरसाइजले नै वर्कआउट नै भइरहेछ हैन। अब मेरो पर्सनल काम पनि थियो, त्यस कारणले चाहिँ मैले राम्रोसँग सुट गर्न पाएको छैन। अब यता आउँदाखेरि अब वर्कआउट गरेको चाहिँ सुट गरौँ भनेर चाहिँ कहिलेकाहीँ यो भिडियो गर्छु। अस्ति नै मैले सोल्जर र चेस्टको गरेको थियो, आज चाहिँ म लेगको गर्छु हैन। अनि लेगको पनि मेरो पिआर हिट गर्ने म ट्राई गर्छु के किनभनेदेखि 50 on each side गर्छु विदाउट एनी हेल्प। पहिला पनि गर्नु त गरे हो, तर यता दाइहरूको सपोर्ट लिएर गर्थ्यो। तर यसपालि चाहिँ सेल्फ गर्ने ट्राई गर्छु। 50 on each side भनेको अल टुगेदर तपाईँको 100 kgs भयो। अनि त्यसपछि बाँकी सेटहरू पनि गर्नुपर्छ, होल वर्कआउट गर्नुपर्छ। एकको त्यही भएर चाहिँ आज 1 रेप मात्रै गर्ने ट्राई गर्छु। सो अब हेरौँ आज कतिको जान्छ कि जाँदैन। अब 3.5 महिनाको ग्याप भइसकेपछि होइन, अलिकति स्ट्रेन्थ घटेको थियो। अब लास्ट दुईवटा भिडियोमा चाहिँ मैले ट्राई गर्दाखेरि चाहिँ एकदमै राम्रोसँग गएको थियो। अब लेट्स सी अब यो लेगको चाहिँ आज कस्तो हुन्छ। प्रायः मैले अब लेगकोमा चाहिँ मेरो कहिले पनि एक्सर्साइज हुँदैन क्या लेगको। सो आज चाहिँ अलिक राम्रोसँग गर्ने ट्राई गर्छु। अब चाहिँ म अलिकति वार्मअप गर्छु अनि त्यसपछि चाहिँ सिधै स्क्वाट ऱ्याकमा भेटौँला। सो अब चाहिँ मैले स्क्वाट गर्नुको लागि फ्री वेट विदाउट एनी वेटको चाहिँ वार्मअप गर्न लागेको छु। I'm here and I'm feeling exaggerated, that's what you assume. The story's over now. यो हातहरू देखिरहेको छ अलिकति। बिहान पनि म सोल्जरको गर्न आएको थिएँ क्या, अनि त्यसपछि फेरि अहिले लेगको गर्न आएको। यो भएर यता सोल्जरहरू दुखिरहेको छ। अनि स्क्वाट गर्दाखेरि यो पोजिसनमा समात्दाखेरि यो पार्ट चाहिँ अलिकति दुख्ने रहेछ। सक्सेस हुँदैन आज। सो लेट्स गो। Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to. सो अब अलमोस्ट मेरो वार्मअप चाहिँ भइसक्यो। अब चाहिँ उता रुममा गएर स्क्वाट ऱ्याकमा गएर चाहिँ तपाईँहरूमा भेटौँला। अनि अस्ति चाहिँ डाइटको सपोर्टमा गरेको थिएँ मैले 50 on each side। आज चाहिँ अब 1 रेप पनि गर्छु एज आई अलरेडी सेड। अनि अब ट्राई गर्छु, यदि सक्यो भने सक्यो, सकेन भने चाहिँ आज मेरो ब्याकबोन गयो है दाइ, आज मेरो ढाड गयो। सो अब ट्राई गर्नु पर्ने छु। पहिला पनि गर्नु त गरेको हो, त्यही पनि आज अब सेल्फ चाहिँ कतिको जान्छ कि जाँदैन भनेर चाहिँ मैले हेरेर मात्रै लागेको। म चाहिँ यता डम्बेल सेक्सनमा आइपुगिसकेको छु। अनि त्यसपछि अब चाहिँ स्क्वाट ऱ्याकमा गएर त्यसमा वेट पुराउनु गर्नु छ। अनि त्यसपछि वेट हाल्दाखेरि चाहिँ लास्ट दिक्क लाग्छ क्या, यति धेरै प्लेटहरू हुन्छ। त्यही पनि हेरौँ अब। सो यो चाहिँ स्क्वाट ऱ्याक चाहिँ हाम्रो यहाँ छ होइन। अब 5वटा प्लेट हाल्दाखेरि त दिक्कै लाग्छ। त्यही पनि अब देख्न सक्नुहुन्छ यो प्लेटहरू। दिस इज हाउ इट लुक्स लाइक। अलिकति मेरो अझै पनि के भन्छ कटिङ गर्न बाँकी छ। मैले चाहिँ अब अलिकति अस्ति न मसल पुट अन गरेको थिएँ नि त, अब यसलाई नै अलिक कट गर्न बाँकी छ कि। सो अहिले त्यस्तो सेपमा चाहिँ छैन, तर कट गर्न बाँकी छ। कट गऱ्यो भने चाहिँ अब 1 महिना विदिन 1 month अर मेबी 1.5 month चाहिँ हुन्छ होला सायद। टोटल सबै राम्रोसँग कट हुन्छ होला। यहाँतिर पनि सबै भएको छैन कि, जस मसल चाहिँ पुटन भएको छ, राम्रो भएको छ मसल। जस मसल चाहिँ अलिकति लागेको छ भनौँ न। एउटा मैले डिजायर्ड मेरो वेट चाहिँ पुगेको छु म होइन, 80 kg पुगेको छु। 80.500 ग्राम समथिङ थियो अस्ति नै चाहिँ। अनि अब यसलाई नै कट गर्नुपर्छ नि त। कट गर्दाखेरि चाहिँ लगभग म 79.5 जति पुग्छु होला क्या। सो अब चाहिँ ऱ्याकमा यता वेट हालौँ अनि त्यसपछि लेट्स गिभ इट अ ट्राई।
burning the bridge that keeps us. I'm here and I'm feeling exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance, not the life I want to live. I want to take it all, standing tall, fear I weighed the person you. So with this अब 50 पुग्छ 50 on each side हुन त 50 अब मोस्ट अफ द हाम्रो वर्कआउट गर्ने हाम्रो अब एक्सर्साइज गर्ने मान्छेहरूलाई अन इच साइड हुन्छ नि पावर लिफ्टरहरूलाई चाहिँ एकदमै नर्मल हो होइन तर जस यो चाहिँ अलिकति स्टार्टिङ हो भनौँ न अब मेरो लागि चाहिँ ठुलो कुरा हो होइन मेरो पर्सनल रेकर्ड भन्नाले अब जो सेल्फ चाहिँ अलिकति मैले पहिलातिर हानेको पनि थिएन अनि त्यो मेरो लागि चाहिँ एकदमै ठुलो कुरा यो चाहिँ अब अरूको लागि एकदम नर्मल पनि हो होइन तर अब मेरो कतिको इम्प्रुभ भएको छ कतिको मैले स्ट्रेन्थ गेन गरेको छु त्यो चाहिँ हेर्नको लागि हो सो अलिकति थोरै भयो अलिकति धेरै भयो भनेर जज नगर्नु होला सो अनि त्यसपछि मेरो इगो लिफ्टिङ पनि होइन है यो चाहिँ आफ्नो सेल्फ टेस्ट गरेको भनौँ न सेल्फ हेरेको इम्प्रुभमेन्ट कतिको भएको छ भनेर र मैले वेट अलरेडी हालिसकेको छु 10 किलोको प्लेट हो यो 1 2 3 4 5 50 यता पनि 50 छ त्यस टोटल चाहिँ तपाईँको 100 छ भनौँ न अलिकति थम्बनेलको लागि पनि राम्रो एउटा फोटो खिच्नुपर्ने यो चाहिँ यता राख्दिउँ फोटो खिच्नुपर्ने तर यहाँ चाहिँ अहिले अलिकति ठाउँ छैन क्या हाम्रो यस्तो गरेर ठ्याक्क थम्बनेलको लागि पनि फोटो खिच्नुपर्ने है सो अब चाहिँ मैले ट्राई गर्न लागेको छु अब सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ होइन तर ट्राई गर्न लागेको छु अनि त्यसपछि अस्ति चाहिँ मैले भनिसकेँ नि हेल्प लिएर गरेको थियो आज चाहिँ 1 रिप म्याक्स भए पनि यसो ट्राई गर्छु म मुनि नै बस्यो भने अब माथि लिफ्ट गर्न सक्यो भने मुनि ठ्याक्क छोडिदिन्छु होइन अब सकेसम्म चाहिँ माथि नै पुस गर्ने गर्छु लेट्स सी अब के हुन्छ सेट भयो सेफ्टीको लागि एक स्टेप माथि ओके अहिले एकछिनको लागि पनि मैले 5 जति चाहिँ गर्थेँ होइन तर एकछिनको लागि पनि चाहिन्छ भनेर अलिक इगो लिफ्टिङ नगरौँ भनेर फर्स्ट टाइममा चाहिँ अलिकति सक्दैन जस्तो लागेको थियो यार त्यही त्यो इट्स अल अबाउट दिस क्या त्यो भएर सोचेको भन्दा राम्रो गयो यो पनि अब नेक्स्ट टाइम चाहिँ अलिकति 5 6 7 चोटि गर्ने ट्राई गर्छु अहिले चाहिँ मेरो के अरे टेस्ट मात्रै गरेको थियो नि त अब 3 चोटि गयो आइ एम भेरी ह्याप्पी विथ दिस अनि त्यसपछि अर्को ड्रप सेट गर्नुपर्छ त्यसको लागि इनर्जी चाहिन्छ त्यो भएर चाहिँ 5 जति चाहन्थ्यो होला सेटिस्फाइड
म चाहिँ गएँ टोटली इनर्जी गयो भने इट्स गोइङ गुड अब चाहिँ म यस्तै गरेर ड्रप सेट गर्छु वेट घटाउँदै गर्छु घटाउँदै लास्टमा हल्कामा पुग्छु अनि अरूहरू पनि त्यसरी नै गर्छु फाइनली अलिकति सपोर्ट लिएर अब यो सेट भ्यायो अब चाहिँ वेट घटाउँदै जान्छु क्या म अब डाइरेक्ट 2टा घटाउँछु है किनकि अर्को एक्सर्साइजलाई पनि चाहिन्छ यसमा त 6वटा पस्यो क्या हो रहेछ सो 2टा घटाउँछु 30 20 अनि त्यसपछि 10 गर्छु